हामीले यसको डरलाग्दो चाहिँ तपाईको चरित्रलाई बुझ्न जरुरी छ किन यसले विदेश पढाउँछ देश पढाउँदैन। तपाई स्कुलदेखि लिएर कलेजका पाठ्यक्रम हेर्नुस्, यसले अमेरिका पढाइरहेछ, युरोप पढाइरहेछ, तीनी देश चिनाइरहेछ, यसले नेपाल चिनाउँदैन, नेपाल पढाउँदैन। किन नेपालको भूगोल, नेपालको इतिहास, नेपालका संस्कृति, नेपालका मान्छे यसले पढाउँदैन। यसले विदेशी पात्रप्रति गर्व गर्न सिकाउँछ र स्वदेशी पात्रप्रति घृणा गर्न सिकाउँछ। यसले लिङ्कनप्रति श्रद्धा गर्न सिकाउँछ, शेक्सपियरप्रति श्रद्धा गर्न सिकाउँछ। यसले पृथ्वीनारायणको निन्दा गर्न सिकाएको छ, भानुभक्त महाकवि देवकोटाहरूको निन्दा गर्न सिकाएको छ। सत्य कता छ कता, यथार्थ कता छ कता भइराखेको छ, के छ कहाँ छ, कहाँको न नाक न निशान न आँखा न कान अत्तो न पत्तोको कार्ल मार्क्सलाई चाहिँ हामीले यहाँ बिहान बेलुकै घोगाएर पढाउनु पर्ने, हाम्रो कालु पाण्डे कोही पनि नपढ्ने, हाम्रो विराज बखती कोही पनि नपढ्ने, हाम्रो दामोदर पाण्डे कोही पनि नपढ्ने, हाम्रो भक्ति थापा कोही पनि नपढ्ने, जसको कारणले यो देश भएको छ त्यसलाई नपढ्ने, जसको कारणले देश भत्काउने तालिम मात्रै छ माओवाद पढेर त्यसलाई चाहिँ पढ्ने। कसरी मान्छेलाई व्यक्तिवादी, उपभोक्तावादी र लुटेरा बनाउने त्यो शिक्षा पढाइरहेछ, त्यसले चाहिँ हामीभित्रको नैतिकता, परोपकार, समाज र जनकल्याण भनी सारा मनोविज्ञान मर्दै गएको छ, भावना मर्दै गएको छ। आज कुनै पुलिस अफिसमा जानुहोस्, डिएसपी कुन पार्टीको पहिले बुझेर जानुहोस्, नत्र तपाईँको काम हुँदैन। कर्मचारी कुनै ठाउँमा जानुहोस्, ट्रेड युनियन छ, यो कुन चाहिँ पार्टीको कर्मचारी। अहिले प्रचण्डजी वहाँ कहाँ बस्न जानुभयो अरे भनेर त्यो सडक विभाग दिनको 3 ताली धुलो बढार्न र पिच गर्न जान्छ। तपाईका कांग्रेसको, राप्रपाहरूको अथवा मधेसवादीको यिनी स्वघोषित कम्युनिस्टहरूको जति विचार हेर्नुहोस्, यिनी कुनै पनि विचार नेपालको माटो, नेपालका संस्कृति, नेपालको सभ्यता, नेपालको इतिहास हेरेर यहाँ प्रयोग गरेर विकास भएका होइनन्। यिनी सबै युरोपियन समाजमा विकास भएका हुन् उनको आवश्यकता अनुसार। त्यसकारणले त्यो विचारलाई जस्ताको तस्तै यहाँ ठेल्दाखेरि अन्तर्विरोध पैदा भयो, राष्ट्र र यो विचारको बिचमा टक्राउ भयो, राष्ट्र कमजोर हुँदै गयो। गोरु जस्तो, भेडा बाख्रा जस्तो पैसा तिरेर, किनेर, पिटेर, लुटेर, फकाएर, झुटो बोलेर बिहानदेखि बेलुका कुकर्म गरेर राज्य चलाउनेहरूको फेला परेर आज देश यो गति भयो। पश्चिमा थट र 28 सालपछिको शिक्षा प्रणालीले हाम्रो त सबै चिज सिद्ध्यायो, जस्तो हाम्रो खानपान सिद्ध्यायो, सबै उनको सिकायो नि त। हाम्रो भाषा सिद्ध्यायो, हाम्रो चाहिँ तपाईको लवाइखाइ सिद्ध्यायो, हाम्रो शिष्टाचार सिद्ध्यायो, हाम्रो नैतिकता सिद्ध्यायो, हाम्रो पारिवारिक सामाजिक सम्बन्ध सिद्ध्यायो। यो सबै चिजले हाम्रो राष्ट्रिय सम्बन्ध सिद्ध्यायो र हामीलाई एउटा नागरिक मान्छेबाट च्युत गराउँदै हामीलाई एउटा वास्तविक मान्छेमा परिणत गर्दै लो। माटो नछुने भो, भूमिगतको नाममा सिप हातमा 1 पैसाको भएन, मोटरसाइकल चढ्नु पर्ने भो, रक्सी खानु पर्ने भो। अब नलुटेर के गर्ने भन्नुहोस्। त्यस्तो उमेरको मान्छे 10औं लाख म दोहोऱ्याएर भन्दैछु, आज 40-45 को उमेरको भएको छ यो देशमा, जसले मेहनत गरेर खान जानेको छैन, जसको हातमा सिप छैन। तपाईँ उपचार गर्न सक्नुहुन्छ र गम्भीर रूप लाग्ने त तपाईको मर्नुको विकल्प छैन। तपाईका छोराछोरी अब चाहिँ डाक्टर बन्न खोज्यो भने न्यूनतम 60 लाख रुपैयाँ चाहियो। भनेपछि त न यो शिक्षा प्रणाली नागरिकहरूको निम्ति, न स्वास्थ्य प्रणाली नागरिकहरूको निम्ति, न चुनाव चाहिँ अब सर्वसाधारण नागरिकको निम्ति, चुनाव पनि माफियाको, शिक्षा पनि माफियाको, स्वास्थ्य पनि माफियाको भएपछि तपाईँ कसरी सङ्कटबाट मुक्ति पाउनुहुन्छ? तपाईहरु यहाँ भएभरको सबै पार्टी त नभई नहुने कस्तोसम्म भयो भने मैले भन्ने गरेको छु, अन्यथा नलिने होला। त्यो नजन्मेको बच्चा समेत पार्टीको, भोलिपर्सि हाम्रो त्यो पार्टीको बच्चा जन्मिँदैछ वाला कुरा। यसरी पार्टीमा मान्छे भाग लागेपछि देशको जनता भएन। संविधान खतरामा पर्यो, यो सिस्टम खतरामा पर्यो भन्ने मान्छे को हुन् भन्छ भने जसले विदेशी मिसन बोकिरहेका छन् हैन। विदेशीको मैले सुरुमा भने नि, विदेशीहरूको चाहिँ कुरो के हो भन्छ भने समीकरण आफ्नो अनुकूल बनाउने मात्रै हो हैन। यो उनीहरूले दिएको यो तन्त्र, यो पराई तन्त्र चाहिँ पुरै विघटन गर्ने र यहाँ नेपालीहरूले आफ्नो बनाउनुपर्छ भन्ने त होइन। उनले त पात्र बदल्न खोज्या हो, दल बदल्न खोज्या हो हैन, आफ्नो ल्याउन खोज्या हो, समीकरण बदल्न खोज्या हो। त्यसैले गर्दाखेरि यो विदेशीको मिसनमा जोडेर आएका मान्छेहरूले यसको बचाउ गरिरहेछ संविधान र यो सिस्टमको। अब मलाई के लाग्छ भन्छ भने स्वभावले र हिजोको चाहिँ 61-62 सालको आन्दोलन ताकादेखि हेर्दाखेरि केपी ओलीको यसमा अलिकति के विमति देखिन्थ्यो
हैन विमति देखिन्थ्यो जस्तो त्यो आन्दोलनकै विषयमा पनि सायद अब त्यो बुझेर होला धेरै चीज बुझेर होला अब कहाँबाट चलिरहेछन् कसले चलाइरहेछ भन्ने पनि धेरै कुरो थाहा पाएर होला र यिनी पात्रहरूलाई समाप्त पार्नुको निम्ति उनी जहाँ टेकेका छन् नि त्यो चाहिँ समाप्त पारेन भने यिनलाई निर्मूल गर्न गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि यो सिस्टम कोल्याप्स नभइकन त नेपालले त निकासको बाटोमा अगाडि जानै सक्दैन। त्यसकारणले हामी चाहिँ यो सिस्टम रहन्छ कि रहन्न भन्ने के अरे चाहिँ अब यो कमजोर हुन्छ कि के हुन्छ भने हामी यस्तो बहस होइन कि घर उनको हो क्या। जस्तो हामी कहाँ फसिरहेका छौँ भने उनले बनाएको घरलाई हाम्रो भनिरहेका छौँ, हामी नबुझेर हाम्रो भनिरहेका छौँ। त्यही कारणले हामी कस्तो छ देशभित्र हामी शरणार्थी भयौँ हैन। त्यो घरभित्र हामीले ठाउँ किन पाइनुहुन्छ भने घर हाम्रो होइन, हामीले यही कुरा बुझिरहेको छैनौँ। त्यसकारणले गर्दाखेरि यसको अन्त्य नगरिकन त्यो घरमा आगो नलगाइकन तपाईँ आफ्नो घर बनाउन सक्नुहुन्न र आफ्नो घर नबनाइकन तपाईँ सुरक्षित साथ त्यहाँभित्र बस्न सक्नुहुन्न, तपाईँको सुरक्षा हुँदैन। नेपालका संस्कृतिहरू छन्, विभिन्न समुदायहरू छन्, भाषाहरू छन्। यसको अध्ययन अनुसन्धान गर्नुको निम्ति विश्वविद्यालयहरू बनाउने, यसलाई कसरी सम्पन्न गर्ने र यी विशिष्टताहरूलाई जोडेर कसरी एउटा राष्ट्रियताको निर्माण गर्ने भन्ने बाटोमा राज्य छैन। यी सबै कुरा सोच्न एकदमै जरुरी भएर छ र यो दिशातिर अगाडि जानुको निम्ति हाम्रो निम्ति 3टा मूल बाधा छन्। यसलाई हामीले पन्छाउनुपर्छ। पहिलो कुरा मैले भने सुगौली सन्धिपछि र अहिलेसम्म आउँदाखेरि पश्चिमा शक्तिहरूले इन्डियनहरूले एकपक्षीय द्विपक्षीय रूपमा लादेका सन्धि सम्झौता र बहुराष्ट्रिय कम्पनीका विश्व बैंक जस्ता, अन्तर्राष्ट्रिय मुद्रा कोष जस्ता, विश्व व्यापार सङ्गठन जस्ता जसले हामीलाई पुरै गुलाम र पराधीन उनको अधीनमा लगे यो जालो तोड्न जरुरी छ। सन्धि सम्झौताको जालो तोड्न जरुरी छ। हामीले यो कुरा बुझ्नुपर्छ। यदि हामीले सोचेअनुसार र मैले भनेअनुसार देशको विकास गरेर जाने हो र देशलाई एउटा स्वाधीन राज्य प्रणाली निर्माण गर्ने हो भने यो जालो तोड्नुपर्छ। एक दोस्रो कुरा हाम्रो ठुलो समस्याको स्रोत भनेको खुला सिमाना हो। यसलाई कुनै हालतमा बन्द गर्नुपर्छ, कुनै हालतमा बन्द पर्छ। इन्डियासँगको सिमाना खुला रहेसम्म नेपाल शान्त हुँदैन, नेपाल स्थिर पनि हुँदैन। र तेस्रो यो सबै विकृति ल्याउने जस्तो अहिले कस्तो छ भन्छ भने झनै चाहिँ आधा झनै चाहिँ 25-30% नेपाली विदेश छ रोजगारीको निम्ति भएको। नेपाली पनि यस्तो असंवेदनशील भइरहेछ त अब कि देशप्रति वास्तै छैन कि भन्ने खालको एउटा वातावरण देखिन्छ यहाँ। अब त्यसको कारण हो शिक्षा नीति। किन हुन्छ भने अहिले जो शिक्षा नीति छ हामीले यसको डरलाग्दो चाहिँ तपाईँको चरित्रलाई बुझ्न जरुरी छ। किन यसले विदेश पढाउँछ, देश पढाउँदैन। तपाईँ स्कुलदेखि लिएर कलेजका पाठ्यक्रम हेर्नुहोस्, यसले अमेरिका पढाइरहेछ, युरोप पढाइरहेछ, तिनी देश चिनाइरहेछ। यसले नेपाल चिनाउँदैन, नेपाल पढाउँदैन। किन? नेपालको भूगोल, नेपालको इतिहास, नेपालका संस्कृति, नेपालका मान्छे यसले पढाउँदैन, कोर्सबाट हटाइसकेको छ। नेपालको इतिहास केही पनि पढाउँदैन। पहिलो कुरा यसले विदेशी पात्रप्रति गर्व गर्न सिकाउँछ र स्वदेशी पात्रप्रति घृणा गर्न सिकाउँछ। यसले लिङ्कनप्रति श्रद्धा गर्न सिकाउँछ, शेक्सपियरप्रति श्रद्धा गर्न सिकाउँछ। यसले पृथ्वीनारायणको निन्दा गर्न सिकाएको छ, भानुभक्त महाकवि देवकोटाहरूको निन्दा गर्न सिकाएको छ, योगी नरहरिनाथहरूको निन्दा गर्न सिकाएको छ हैन। किन? शिक्षा प्रणालीको जरुरी पर्यो। अब यसले के छ परोपकार र नैतिकता बाट च्युत गराएको छ र यसले लुट्न सिकाउँछ। तपाईको अहिलेको म्यानेजमेन्ट कमर्सतिरको तपाईको कोर्स हेर्नुस्, कलेजतिरका कोर्स हेर्नुस्, त्यहाँ के पढाउँछ भन्छ भने तपाईँ 10 रुपियाँ लगानी गरेर 100 रुपियाँ कसरी फाइदा गर्ने भन्ने चाहिँ पढाइन्छ। त्यो पनि लुट्न सिकाइरहेको छ यिनीहरूले। कसरी मान्छेलाई व्यक्तिवादी, उपभोक्तावादी र लुटेर बनाउने त्यो शिक्षा पढाइरहेछ। त्यसले चाहिँ हामीभित्रको नैतिकता, परोपकार र समाज र के अरे चाहिँ जनकल्याण भन्ने सारा मनोविज्ञान मर्दै गएको छ, भावना मर्दै गएको छ। र अब भाषा, हाम्रो भाषा, रहन संसार र जीवन पद्धति मार्दै गएको छ। हाम्रो चाहिँ ठुलो दुर्दशा यहाँबाट आइरहेछ। यो शिक्षा प्रणाली कुनै पनि हालतमा खारिज गर्नुपर्छ, यसको निम्ति लड्नुपर्छ। यो रहेसम्म जनशक्ति पनि कस्तो पढ्या लेखा छ, के पढ्या छ, कस्तो जनशक्ति, उसको गुलाम बन्ने जनशक्ति बाहेक केही पनि उत्पादन गर्दैन। ल अहिले डिग्री गरेको मान्छेले न उत्पादन, अब ठोस रूपमा जानु हो भने किन पायो जागिर? जागिर त सीमित कोटा छ नि, जागिर त असीमित कोटा हुँदैन। जागिर छैन भने केही पनि छैन। किन? अरू त केही पनि जान्दैन मान्छेले। त्यस्तो शिक्षा प्रणाली पढाइरहेछ। अनि चाहिँ उसको सेवा चाकरी गर्ने विदेश जानु पर्यो। किन? तपाईँको डिग्री सक्यो भने त्यसले उत्पादन गर्न पनि जान्दैन, त्यसले इन्जिनियरिङ गर्न पनि जान्दैन, त्यसले अरू कुनै रचनात्मक काम गर्ने पनि जान्दैन। अब जागिर पनि छैन भनेपछि जान्छ कहाँ मान्छे?
उत्पादन पनि केही पनि छैन, कहाँ जान्छ? उसैको कुल्ली हुन जान्छ, उसैको सेवा हुन जान्छ। उसले त्यस्तो जनशक्ति त्यस्तो कोर्स पढाइरहेछ यहाँ। त्यस कारणले गर्दाखेरि यो चिजको अन्त्य गर्नुपर्छ र यसको निम्ति हामीले ठुलो लडाइँ लड्न आवश्यक छ। यो समग्र चिजलाई हामीले ध्यान दिन सक्यौँ भने मलाई लाग्छ किन हुन्छ भने एउटा हाम्रो सोचमा समस्या, विदेशी सोच आयो। विदेशीले उनले जो चिन्तन पद्धति हामी यहाँका निर्यात गरे त्यो ढङ्गले सब चिजलाई हेर्ने एउटा सोच विकास भयो, एउटा समस्या प्रारम्भिक। दोस्रो समस्या हामीले बोकेका विचारको समस्या। तपाईका काङ्ग्रेसको, राप्रपाहरूको अथवा मधेसवादीको यिनी स्वघोषित कम्युनिस्टहरूको जति विचार हेर्नुहोस्, यिनी कुनै पनि विचार नेपालको माटो, नेपालका संस्कृति, नेपालको सभ्यता, नेपालको इतिहास हेरेर यहाँ प्रयोग गरेर विकास भएका होइनन्। यिनी सबै युरोपियन समाजमा विकास भएका हुन् उनको आवश्यकता अनुसार। त्यसकारणले त्यो विचारलाई जस्ताको जस्तै यहाँ ठेल्दाखेरि अन्तर्विरोध पैदा भयो, राष्ट्र र यो विचारको बिचमा टक्राउ भयो, राष्ट्र कमजोर हुँदै गयो। त्यसैले हामीले बोकेको विचार फ्याल्नु पर्यो र हाम्रो राष्ट्रिय विचारधारा के हो हामी त्यहाँ जानु पर्यो। मैले भने नि अब शासन प्रणाली, अर्थतन्त्र, राज्य प्रणाली, समाज, संस्कृति, नैतिक सारा चिजहरूलाई हामीले आफ्नो ढङ्गले चाहिँ तपाईँको बुझ्न सक्यौँ, आफ्नो ढङ्गले परिभाषित गर्न सक्यौँ भने त्यो सबै मिलाएर एउटा राष्ट्रिय विचारधारा बन्छ। हामी विचारमा जानु पर्यो। तेस्रो चिज हामीले मूल्य मान्यता चाहिँ बदल्नु पर्यो। हामीले सबै विदेशी मूल्य बोकिरहेका छौँ। मैले भने नि खानेपानी छैन, हामीले पेप्सीको उद्योगलाई विकास भनेका छौँ हैन। अब धान चामल चाहिँ विदेशबाट 50 अरबको आयात गर्छ, गुटखा उद्योगलाई विकास भनिरहेका छौँ हैन। गाउँघरमा सबै चाहिँ जमिन बाँझो छ, खेती गर्ने मान्छे छैन, उत्पादन गर्ने मान्छे छैन। अब त्यहाँ पुगेको बाटोलाई हामीले विकास भनिरहेका छौँ। त्यो बाटोबाट एउटा माल न बाहिर जान्छ न भित्र बस्छ, हामी कहाँ केही पनि छैन भनेपछि उनको आवश्यकता अनुसार जे चिज बनिरहेछ नि, भौतिक पूर्वाधारदेखि लिएर निर्माणका कामहरूसम्म त्यो बाहिरी विदेशी शक्तिको मार्केटको आवश्यकता जे चिज बनिरहेछ हामीले त्यसलाई विकास भनिरहेछौँ। हो, यो कन्सेप्ट, यो मूल्य बदल्नु पर्यो र हाम्रो विकास के हो हामी त्यहाँ जानु पर्यो। हाम्रो निम्ति यति बेला चाहिएको हाम्रो विकास, हाम्रो प्राथमिक जो विकास भनेको के हो हामी त्यहाँ जानु पर्यो। मैले अघि नै भने हामीसँग भएको चिज के हो हामीले त्यसलाई हेरिकन विकासको परिकल्पना र योजनाहरू बनाउनु पर्यो हैन। र तेस्रो चिज मैले देखेको चौथो चिज के हो भन्छ भने हाम्रो चाहिँ जीवन पद्धतिमा समस्या। मैले पनि शिक्षा प्रणाली र यो आयातित विचारले उनको सभ्यता, पश्चिमीहरूको थट, पश्चिमा थट र 28 साल पछिको शिक्षा प्रणालीले हाम्रो त सबै चिज सिद्ध्यायो। जस्तो हाम्रो खानपान सिद्ध्यायो, सबै उनको सिकायो नि त। हाम्रो भाषा सिद्ध्यायो, हाम्रो चाहिँ तपाईँको लवाइखाइ सिद्ध्यायो, हाम्रो शिष्टाचार सिद्ध्यायो, हाम्रो नैतिकता सिद्ध्यायो, हाम्रो पारिवारिक सामाजिक सम्बन्ध सिद्ध्यायो। यो सबै चिजले हाम्रो राष्ट्रिय सम्बन्ध सिद्ध्यायो र हामीलाई एउटा नागरिक मान्छेबाट च्युत गराउँदै हामीलाई एउटा वास्तविक मान्छेमा परिणत गर्दै लग्यो। हो, त्यसकारणले गर्दाखेरि यो सबै चिजलाई उल्टाउनुको निम्ति हामीले शिक्षा प्रणाली उल्टाउनै पर्छ। अर्को उपाय हामीसँग केही पनि छैन। हामी आफू पढ्ने कि विदेशी पढ्ने, हामीले सोच्ने हो। हामी उनको आवश्यकता पढ्ने कि हाम्रो आवश्यकता पढ्ने हैन। हामीले आफूलाई चिन्ने पढाइ पढ्ने कि उनलाई चिन्ने पढाइ पढ्ने, हाम्रो लडाइँ त्यहाँ हो। त्यसकारणले गर्दाखेरि यो चिजमा जब तपाईँसम्म जानुहुन्न नि यसको समाधान कहीँ पनि छैन। अब यो चिजमा, यो सबै चिजमा मैले भने नि सोचमा, विचारमा, मूल्य मान्यता र जीवन पद्धतिमा जो समस्या छ नि हामी कहाँ, यसको समाधान खोज्नुको निम्ति हामी जाने कहाँ हो त भन्छ भने हाम्रो मौलिकता के हो त। अब हामी राज्य प्रणाली त्यस्तै बनाउनु पर्यो, हामीले डेभलपमेन्टको चाहिँ मोडेल त्यस्तै बनाउनु पर्यो। अब शिक्षा स्वास्थ्यदेखि लिएर हामी सारा समस्या हामी चाहिँ जस्तो अहिले भन्नुहोस् तपाईँ उपचार गर्न सक्नुहुन्छ र गम्भीर रूप लाग्ने हो त तपाईँको मर्नुको विकल्प छैन। तपाईँका छोराछोरी अब चाहिँ डाक्टर बन्न खोज्यो भने न्यूनतम 60 लाख रुपियाँ चाहियो भनेपछि त न यो शिक्षा प्रणाली नागरिकहरूको निम्ति, न स्वास्थ्य प्रणाली नागरिकहरूको निम्ति हैन, न चाहिँ तपाईँको अरू चिज न चुनाव चाहिँ अब सर्वसाधारण नागरिकको निम्ति। चुनाव पनि माफियाको, शिक्षा पनि माफियाको, स्वास्थ्य पनि माफियाको भएपछि तपाईँ कसरी सङ्कटबाट मुक्ति पाउनुहुन्छ? अब मेरो कुरो त्यो हो। त्यस कारणले गर्दाखेरि यो चिजसँग नलडिकन हुँदैन। त्यसको निम्ति जग भनेको शिक्षा हो। किन शिक्षाबाट सारा नेपालीहरूलाई विदेशीकरण गरिएको छ, समग्र चिज चाहिँ नष्ट गरिएको छ। यसमाथि हामीले हमला सुरु नगर्दासम्म चाहिँ यसको समाधान मैले कहीँ पनि भेटिन्छ भन्ने मलाई लाग्दैन। हाम्रो जनशक्ति बन्दैन। हामीले चाहेको हामी त्यो समस्या झेलिरहेका छौँ। हामी त अनुभव गऱ्यौँ नि त। कुरो गऱ्यो अनि अलिकति ऊर्जावान तपाईँको मान्छे भेट्नै गाह्रो छ। किन हुन्छ भने उसको दिमाग पुरै वास गरिसकेको छ, पुरै चाहिँ एउटा ऊर्जा चाहिँ नष्ट गरिसकेको छ र उसलाई पुरै विदेश भक्ति, आत्मसमर्पण गर्ने र आफूमाथि अविश्वास गर्ने, मैले गरेर केही पनि हुँदैन भन्ने एउटा मनोविज्ञान विकास गरिसकेको छ। यो चिजका विरुद्ध कसरी जुझ्ने समस्या यो हो। एक छाकमा भोट बिक्ने ठाउँमा, एउटा चुरोटमा भोट बिक्ने ठाउँमा वा
बन्दुक देखाएर बलात्कार गरेर भोट लुटिने ठाउँमा देशको राजनीतिको ठेगान हुँदैन। जो आजको नेपाल त्यसको उदाहरण हो। हिजो टनाटन गनेर साध्य नभएको भोटका बाकसहरू ती माओवादीका आज कहाँ पुगे? हिजो त ज्यानमाराले ल्याएको भोट रहेछ। नदे मारिदिन्छु भने हुनाले डराएको रहेछ, अथवा लुट्न केही पाइन्छ कि भनेर आश गरेको रहेछ। त्यो जब त्यो एक्सपोज भयो, त्यो खुला भयो, तब जनता छाङ्ग छर्लङ्ग भएको छ। 30 वर्ष पञ्चायतले खायो लुट्यो भनिराखेको कुरा आज 31 वर्ष भयो यिनले खाएको लुटेको कुरो त उस्तै रहेछ त। अर्थात् देशप्रतिको इमान्दारिता सबैभन्दा ठुलो कुरा रहेछ। लिस्टमै नभएको मान्छे नक्कली नाम हार्बिन बजाउने भन्छ नि, कान्छे औँलादेखि बुढे औँलासम्म हार्बिन बजाएर नक्कली सही गरेर देशको अरबौं सम्पत्ति लुटेको कुरा म केशरबहादुरले वा तपाईहरुले भने होइन। आज उनकै प्रधानमन्त्रीले प्रचण्डले अरबौं लुटेको छ भन्नुहुन्छ। उहाँ प्रधानमन्त्रीजी प्रचण्डले अरबौं लुटेको छ भन्नुहुन्छ। उहाँ चाहिँ अर्को भट्टराईजी, गोर्खाको भट्टराईजी, उहाँ पनि त्यही लुटमा हिजो हाम्रो आँखामा त उहाँ पनि सँगसँगै हुनुहुन्थ्यो। त्यति मात्र होइन, अर्को सँगसँगै जङ्गल पसेको अस्ति मात्रै यो अब फेरि चालु राजनीतिमा आउनुभयो विप्लवजी। आउँदै उहाँले यति अरब लुटेको छ प्रचण्डले, त्यो ननिकालिकन खबरदार भनेर उहाँ त्यही भनिराख्नु भएको छ। हामीले हेर्दा त उहाँ पनि त्यही जङ्गलमा हुनुहुन्छ। यो तपाईँले मैले भन्नु परेको छैन। हेर्नुहोस्, उहाँहरू स्वयं दिनका दिन आफै कसले कहाँ कति लुट्यो आफै भन्दै हुनुहुन्छ। मदन भण्डारीलाई कसले मारेको रहेछ हामीलाई थाहा छैन, तर उहाँहरू सधैँ यस्तै मञ्चमा बसेका बेला भन्नुहुन्थ्यो, हिँडिराखेको छ मदन भण्डारीको हत्यारा, हामीले मौका पायौँ भने देखा जाएगा, हामी गर्छौँ भन्थे। अब कति वर्ष मौका पाएपछि हुन्छ? गृहमन्त्री उनकै, अहिलेको प्रधानमन्त्री नै गृहमन्त्री थिए। धेरै वर्ष गृहमन्त्री भएर अहिले प्रधानमन्त्री भएको ओलीजी, उहाँ गृहमन्त्री हुन्जेल उहाँले हत्यारा देख्नु भएन। हुँदा उहाँको श्रीमती राष्ट्रपति भइसक्नुभयो, अझै हत्यारा देखाएको छैन। हिजो यहीँ वरपर हिँड्दैछ भन्थे, अहिले कहाँ छ देखाएको छैन। यस्तो फटाहाहरूले राज्य गरे नि त देश। यी फटाहाहरू होइन, हामीले यो कुनै हाँस्ने विषय मात्रै होइन। हेर्नुहोस्, देशलाई धोका दिने विषय, जनतालाई धोका दिने विषय। भर्खरका यो नपढ्ने ठेट्ना ठिटाठिटी हुन्छन् नि, 3 पटक 4 पटक 5 पटक एसएलसी फेल हुनेहरू, जिन्दगीभर फेल भइरहने जाँच दिइरहनेहरू हुन्छ नि है। उसलाई भनिदियो के तपाईँ बेकार यो 5-5 पटक फेल हुने काम गर्नुहुन्छ, भर्ना भएपछि स्वतः पास हुनुपर्छ, नभएर सुका भनिदिनु। त्यो छिटोले हो के अरे, भर्ना भएपछि स्वतः पास भइहालिन्छ। केलाई चिन्ता? जो साँच्चै पढ्ने भए 7 पटक फेल हुन्थ्यो त्यो, तर अब स्वतः पास भइन्छ भनेर माओवादी भइदियो। आजको दिन तपाईँ हामी अलिकति 40, 45, 50 उमेरका मान्छेहरू छौँ यहाँ, विचार गर्नुहोस्। आजभन्दा 20 वर्ष अगाडि, आजभन्दा 15 वर्ष अगाडि या जो आन्दोलनको तयारी भनिएको ताका देशभरिका 6 क्लास, 7 क्लास, 8 क्लास पढेका छोराछोरीलाई स्कुलबाट झिकेर बन्दुक बोकाएर डाँडा कुदाएपछि 2 वर्ष 3 वर्ष कुदाइसकेपछि त्यो छोराछोरी न 7 क्लासमा फर्केर आयो, न 8 क्लासमा फर्केर आयो, न 9 क्लासमा फर्केर आयो। त्यसलाई जिन्दगीभर डाँडा कुदाएर लुट्न मात्रै सिकायो, माटो सिकाएन। बाबाआमाले यत्रो घोगा मकै फलाउँथे बिचरा, त्यो पढेको छोरोले यत्रो घोगा फलाउला भन्ठाने त उ त लुटेर खान मात्रै जान्ने भयो, माटो नछुने भयो। भूमिगतको नाममा सिप हातमा 1 पैसाको भएन, मोटरसाइकल चढ्नु पर्ने भयो, रक्सी खानु पर्ने भयो। अब नलुटेर के गर्ने भन्नुहोस्? त्यस्तो उमेरको मान्छे 10औं लाख म दोहोऱ्याएर भन्दैछु, आज 40-45 को उमेरको भएको छ यो देशमा, जसले मेहनत गरेर खान जानेको छैन,
जसको हातमा सिप छैन, लुट्ने मात्रै जानेको छ। उसलाई माओवादी नचाहिए कसलाई चाहिने? उसलाई त चाहिए। काम गरेर खानेलाई माओवादी चाहिएको छैन, किनभने उसले काम गर्न सिकाएकै छैन। माओवाद भन्यो, चीनमा माओले आन्दोलन र सङ्घर्ष गर्दाखेरि बाटो हिँड्दाखेरि किसानको रायोको साग कुल्च्यो भने पनि त्यो रायोको सागको पैसा तिरेर जान्थ्यो माओवादले। यहाँ गाउँमा एक पाथी पिठो लुटेर खाने, एउटा कुखुरा लुटेर खाने, एउटा खसी बोका लुटेर खाने, भैँसी भिरबाट लडाउने, भन्या जति दिएन पैसा भनेदेखि घर जलाउने माओवादीले, जिउँदै मान्छेलाई खाल्डोमा पुर्ने माओवादीले शान्तिको कुरा गर्ने र आँसु झारेर यहाँ कोही पत्याउनेवाला छैन। एउटा मान्छे दुईटा मान्छेको कुरा होइन। हेर्नुहोस्, 17,000 मान्छेको ज्यान गएको छ, यो ठट्टाको कुरा होइन। लाखौँ लाख मान्छे आफ्नै घरबार विहीन भएका छन्, यो ठट्टाको कुरा होइन। बागमती र विष्णुमतीका किनारभरि टन्नै लुटाहरू बसेका छन्, यो ठट्टाको कुरा होइन। सक्कली सुकुम्बासी कहाँ बसेका छ? त्यहाँ देशको सक्कली सुकुम्बासी त हाहाकार बिग्रेर मात्रै हिँडेको छ। स्थानीय मान्छे जतिलाई विस्थापित मात्रै गराएको छ, लुटेर खाने जतिको मन परिछ। हामीले देखाएको कुरा त यही हो। म कुनै नभएको कुरा र तपाईँलाई नौलो कुरा गरिराखेका होइन, आँखा अगाडिको कुराको बयान गर्दैछु। देशमा मान्छेले काम पाउनुपर्छ, खाना लाउनु पाउनुपर्छ, यो सत्य कुरा हो। घाँस बाँस कपासको नाममा सुरुमा ठग्यो, हामी आएपछि घाँस बाँस कपासको ग्यारेन्टी छाती टोक्यो। हामी सबैले पत्यायौँ, हो बा यसले यो आएपछि ठिक हुने। त्यति मात्रै होइन, इमान्दारीपूर्वक काम गर्ने तिमी केटालाई तिमीलाई सिंहदरबारको एउटा कोठा दिन्छु, त्यो पनि भनिदिएको छ। हो क्यारे भन्ठानेर दौडेको छ त्यो केटो, सिंहदरबारमा एउटा कोठा पाउँछु भन्ठानेर। 4-4 बिघा जमिन दिन्छु भनेर नेपालीलाई झुक्क्याए। एकछिन आँखा चिम्लेर कल्पना गर्नुहोस्, 3 करोड नेपालीलाई 4 बिघाको दरले घाँस बाँस कपासको नाममा दिने हो भने कतिवटा नेपाल चाहियो? यो नेपालले पुग्दैन। कहाँबाट ल्याउने अर्को 3टा नेपाल? यस्तो लफङ्गा कुरा, आकाशमा कुखुराले फुल पार्ने कुरा गरे, हामीले हो भनेर पत्याए। अब पछि किन गरेनौ त तिमीले? एउटा चुनाव सकिसकेपछि भन्यौ बहुमतै भएन, 6 महिनामा सरकार बदलिएर। हामीलाई त बहुमत चाहियो, नत्र हेर तिमीलाई घर दिन्छु भने पनि दिन नसक्ने भयो, तिमीलाई जग्गा दिन्छु भने पनि दिन नसक्ने भयो, तिमीलाई खाना दिन नपाइने भयो, गर्नै दिँदैन। ऊ काङ्ग्रेसले कम्युनिस्टलाई गर्न दिँदैन, कम्युनिस्टले काङ्ग्रेसलाई गर्न दिँदैन। 6 महिनामा भएन, हामीलाई बहुमत चाहियो। ल हुन्छ, देशले बहुमत पनि दियो। बहुमत दिए भोलिपल्टको गति हेर्नुहोस् त। यी देश बनाउन आएका मान्छे हुन्। 2/3 बहुमत भनेको बेलायतको राजनीतिमा, विश्व राजनीतिमा बेलायतलाई प्रजातन्त्रको जननी देश भन्छन्। त्यो देशमा 2/3 बहुमत भनेको लोग्ने मान्छेलाई स्वास्नी मान्छे बनाउन नसक्ने, स्वास्नी मान्छेलाई लोग्ने मान्छे बनाउन नसक्ने, त्योदेखि बाहेक 2/3 बहुमतले गर्न नसक्ने कुरा विश्वमा के पनि छैन। कुनै यस्तो निर्णय छैन जो 2/3 बहुमतले गर्न नसकोस्। मैले भनिहालेँ, यो 2टा कुरा बाहेक लोग्ने मान्छेलाई स्वास्नी मान्छे बनाउन सक्दैन, स्वास्नी मान्छेलाई लोग्ने मान्छे बनाउन सक्दैन। त्यस्तो ताकतवान सरकार भएर पनि आज उही अघि पूर्ववक्ता साथीले भन्नुभयो जस्तो गाउँ गाउँमा जिल्ला जिल्लामा मान्छे मरेर हिँड्नुपर्ने, खान नपाएर मर्नुपर्ने, यी सारा दुर्गतिको एउटा उदाहरण। राष्ट्रपति भयो, यो त पार्टीको राष्ट्रपति पो भयो, देशको राष्ट्रपति भएन। एउटा राष्ट्रपति आउनुभयो, काङ्ग्रेसको राष्ट्रपति हुनुभयो, देशको भएन। अर्को राष्ट्रपति आउनुभयो, कम्युनिस्टको राष्ट्रपति हुनुभयो, देशको भएन। उहाँ त झन् नाम हो, कम्युनिस्टको मात्रै होइन, कम्युनिस्टभित्रको पनि आफ्नो मन परेको गुटको मात्रै हुनुभयो। पख्नुहोस्, योभन्दा ठुलो ताली बजाउन बाँकी छ। गुटको मात्रै राष्ट्रपति भएर भएन, गुटभित्रको पनि एकजनाको राष्ट्रपति हुनुभयो। मैले नाम किन लिइरहनु पर्यो?
अघिभन्दा ठुलो ताली बजेन नि। देश यस्तो ठट्टामा गयो हेर्नुहोस् त। राजा भने के भन्दा धेरै पैसा खर्च हुने चिज। आजको दिन 25 वर्षमा 5 वर्षमा एउटा राष्ट्रपति फेरियो भने 25 वर्षमा 5वटा राष्ट्रपति देशले पाल्न पर्ने भयो। 25 वर्षको मात्रै कुरा, देश भने त 100 वर्ष 1000 वर्ष लाख वर्ष जान्छ। विचार गर्नुहोस्, 5वटा राष्ट्रपति, पूर्व राष्ट्रपति र बहालवाला राष्ट्रपति देशले पाल्न पर्यो भने एउटा राष्ट्रपति अहिले रामवरणजी कहाँ 200वटा स्ट्यान्डगन ठुला बन्दुक बोकेको 200वटा देशको सेना, 200 जना सेना छन् उनका। उहाँ जर्साभरलाई थाहा हुन्छ त्यस्तो हिसाब किताब चाहिँ। 5वटा राष्ट्रपति भयो भने त्यो राष्ट्रपति, भूतपूर्व राष्ट्रपति र तिनको सन्तान पाल्नलाई नै देशको सम्पत्ति सिद्धिने भयो। कस्तो चिज बनाएको? राजा महँगो भयो भन्थे सबै। एउटा राजा पाल्न महँगो भयो। म भने एउटा सामान्य कुरा गरेर 5वटा राष्ट्रपति पाल्न देशले नसक्ने भयो। हुँदा हुँदा घरको बाल तिरेन भनेर पूर्व राष्ट्रपतिलाई घर धनीले मुद्दा हालिरहेछ अहिले। सरकारले घरको बाल तिर्दिनु पर्ने रे, बेलामा पैसा दिएन रे भनेर। दुर्गति हेर्नुहोस् के ल्याएको यो, के ल्याएको के ल्याएको। बिगार्न मात्रै जान्ने यिनीहरू, बनाउन जान्ने होइन। मोटर जाने पुल बनाउनलाई झोलुङ्गे पुल भत्काए त राम्रै हुन्थ्यो, तर झोलुङ्गे पुल पड्काइदिने मात्रै, मोटर जाने पुल बनाउने होइन। अहिले प्रचण्डजी उहाँ कहाँ बस्न जानुभयो अरे भनेर त्यो सडक विभाग दिनको 3 ताली धुलो बढार्न र पिच गर्न जान्छ। यस्तो हो यो संसार। यो सत्य कता छ कता, यथार्थ कता छ कता, भइराखेको छ के छ कहाँ छ वाला कुराको भइगो। काठमाडौँका नेवार दाजुभाइ दिदीबहिनीलाई त काका मुवाला भन्दा भन्दै सबै चिज मुवाइको भइसक्यो, खतम। केही चाहिँ मुवाल कहाँ, हाम्रो नेवारीमा त्यस्तो छ नि, मुवाल कहाँ, चोटपियो मुवाल कहाँ। त्यो मुवाल कहाँ भन्दा अनि त्योभन्दा झोकिएर भन्नु पर्यो नि छिटो छु मतलब, फुक सेङ्की ढुङ्गाला छिटो छु मतलब, सबै सिद्धाइसक्यो छिटो छु मतलब। हाम्रो इन्द्र जात्रा मास्दिसक्यो झिटो छु मतलब, हाम्रो गुठी मास्दिसक्यो झिटो छु मतलब, हाम्रो मछिन्द्रको जात्रा मास्दिसक्यो झिटो छु मतलब। यस्तो झिटो छु मतलब भन्दै गयो भने थ नमरेको फु आफै नहुने मतलब भइसक्यो। त्यसकारण काठमाडौँको नेवार समुदाय उठ्नुपर्छ। काठमाडौँको नेवार समुदायले धेरै हेपाई खाएको छ। म विशेष गरी काठमाडौँको नेवार साथीहरूलाई अनुरोध गर्न चाहन्छु। काठमाडौँ भने भक्तपुर, काठमाडौँ, ललितपुर, कीर्तिपुर सबै जहाँ यहाँको चाहिँ नि आदिवासी बस्ती दाजुभाइ दिदीबहिनीहरू सबैको आफ्नो आफ्नो ठाउँमा इज्जत छ। हामी पृथ्वीनारायण शाहलाई देशको निर्माता भन्छौँ, त्यो देशको निर्मातामा फुलबुट्टा हाल्ने, बगैँचा बनाउने, ठुल्ठुला सांस्कृतिक धरोहरको निर्माण गर्ने त्यो सबैले मिलेर गरे हो नि। नेवार नभएको भए आज देशको पहिचान हुँदैन थियो। देश बनाएको पृथ्वीनारायण शाहले हो, तर देशको पहिचान नेवारको कला र संस्कृतिले भएको छ नि त। बुद्ध नभएको भए देश हुँदैन थियो। त्यसकारण हिन्दुत्वको कुरा गर्ने साथीहरूले ख्याल गर्नुपर्छ। बुद्ध र बुद्ध धर्म मान्नेहरूलाई चित्त दुखाउनु हुँदैन। सनातन धर्म भनेको सबैले आफ्नो आफ्नो धर्मको पालन गर्ने हैसियत राखोस् भनेको हो। कसैले कसैलाई लोभमा प्रलोभनमा धर्म परिवर्तन वा यसो र उसो गर्ने कुरा होइन। हामी 300 वर्षको कुरा गर्दैछौँ भर्खर, तर राजा शुद्धोधन भनेको त 2700 वर्ष अघिको कुरा हो नि भाइ। बुद्ध नभएको भए राजा शुद्धोधनको नाम कसैले सुनेको थियो? राजा भएर ठुलो भइन्छ वाला कुरा यो पनि होइन। राजा हुँदैमा मान्छे ठुलो हुँदैन।
बुद्ध नभएको भए राजा शुद्धोधनको नाम कसैले सुनेको थियो? बुद्धको कारणले राजाको नाम। त्यस्तो बुद्ध, महान बुद्ध, जहाँ विश्वको 13वटा देश बुद्ध धर्मावलम्बी देश छ आजको दिन। जुन मान्छे यो देशमा जन्मिएको छ त्यो त मान्छे हो, राजकुमार। तपस्या गरेर पो बुद्ध भएको, घरबाट निस्किँदा त राजकुमार हुन्। त्यस्तो राजकुमारलाई जन्माउने देशले यदि त्यो वर्ग र त्यो समुदायलाई चित्त दुखायो भने त देश कसरी रहन्छ? यहाँनिर हामीले संवेदनशील हुनुपर्छ। किराँत सम्झनुहोस्, यही हो कुरा। मल्ल राजाहरू सम्झनुहोस्, यही हो कुरा। हामीले पहिले देश राख्नु पर्यो। हाम्रो चिन्ता यो भयो। आज इमान्दारीपूर्वक छातीमा हात राखेर विचार गर्नुहोस्। छोराछोरी स्कुलमा पढाउन जानु पर्यो। यो स्कुल कुन चाहिँ पार्टीको मार्साबको स्कुल? स्कुल पनि कुनै पार्टीको मार्साबको स्कुल हुन्छ र? तर छ, हाम्रो देशभरि यही छ। फलानु स्कुल फलानु पार्टीको मार्साबको, फलानु स्कुलको प्रिन्सिपल फलानु पार्टीको। प्रिन्सिपल पार्टीको छ। त्यस्तो पार्टीको प्रिन्सिपलले पढाएको मेरो छोरो कस्तो हुन्छ होला? किन म कुनै पार्टीको नेताले पढाएको स्कुलमा मेरो छोरो पढाउने? स्कुल त देशको हुनु पर्यो नि, देश पढाउनेको हुनु पर्यो नि। दुर्भाग्यवश के भयो भन्नुहुन्छ भने कहाँको न नाक न निशान, न आँखा न कान, अत्तो न पत्तोको कार्ल मार्क्सलाई चाहिँ हामीले यहाँ बिहान बेलुकै घोगाएर पढाउनु पर्ने। हाम्रो कालु पाण्डे कोही पनि नपढ्ने, हाम्रो विराज बखती कोही पनि नपढ्ने, हाम्रो दामोदर पाण्डे कोही पनि नपढ्ने, हाम्रो भक्ति थापा कोही पनि नपढ्ने। जसको कारणले यो देश भएको छ त्यसलाई नपढ्ने, जसको कारणले देश भत्काउने तालिम मात्रै छ माओवाद पढेर, त्यसलाई चाहिँ पढ्ने। यस्तो स्कुल हो। एक दिन प्रचण्डलाई रुवावासी भएछ। यो गिरिजा प्रसादले हामीलाई फुइ गरेर हैरान पार्यो। हामी उहाँ भूमिगत हुँदाखेरि फलानु चौकी पड्काइदेऊ, फलानु ठाउँमा चाहिँ नि यही थानकोटको चौकीको पुलिस मारिदेऊ के भन्थ्यो। हामी उसले भनेअनुसार पड्काइदिन्थ्यौँ। अहिले हामीसँग नखोजाको कुरा गर्छ भनेर प्रचण्डले भन्यो, मैले भने होइन। तपाईँ एकछिन यस्तो कल्पना गर्नुहोस्, कस्तो देशको नेताहरूको फेला परिएछ। भोलि शासनमा आउने पनि पड्काउँदै हिँड्ने, मान्छे मार्दै हिँड्ने। हाल शासनमा बसेको मान्छे पनि मेरो फलानु ठाउँको पुलिस मारिदेऊ, आर्मी मारिदेऊ भन्ने। देशको प्रधानमन्त्रीले आफ्नो पुलिस मारिदेऊ भन्न सक्ने र त्यस्तो विचार राख्ने मान्छे त्यो त नर पशुदेखि बाहेक मान्छे हुन्छ र भने? त्यो देशको मान्छे हुन्छ? त्यस्तो नेता हुन्छ? एउटा मान्छे मर्यो भने रुनुपर्ने, एउटा विद्यार्थी फेल भयो भने रुनुपर्ने शिक्षकले यो त काङ्ग्रेसको छोरो रहेछ, यो माओवादीको छोरो रहेछ, यसलाई फेल गरिदिए भन्ने खालको शिक्षावालामा हामी बसेर हाम्रो देश कसरी सम्पन्न हुन्छ? आज कुनै पुलिस अफिसमा जानुहोस्, डिएसपी कुन पार्टीको पहिले बुझेर जानुहोस्, नत्र तपाईँको काम हुँदैन। अस्पतालमा जानुहोस्, डाक्टर कुन पार्टीको पहिले त्यो बुझ्नुहोस्, अनि मात्रै तपाईँको बिरामी माथि। बिरामी पनि तेरो र मेरो हुन्छ। म त हैरान छु। हेर्नुहोस्, घरमा दिनको 5 जना 7 जना मान्छे आउँछ, बिरामी भएको मान्छे लौ न डाक्टरलाई भन्नु। ए भाइ, डाक्टरलाई किन भन्नु पर्यो? बिरामी भएर अस्पताल जानु गएको छ, मेरो बिरामीलाई राम्रोसँग हेरिदेऊ भन्नु पर्यो। किनभने त्यो पार्टी अर्कै पार्टीको मान्छे छ। नेपाली जनतालाई हेर्ने डाक्टर भएन, पार्टीलाई हेर्ने डाक्टर हो। हामीलाई जनता हेर्ने डाक्टर चाहियो। हर कुरामा पार्टी, हर कुरामा पार्टीको मनपरेले हुँदा आज हामी यहाँ आइपुग्यौँ। त्यसो भएको हुनाले देश पहिलो प्राथमिकता हो। विद्यार्थी राष्ट्रिय देशको हुनु पर्यो, बिरामी राष्ट्रिय देशको हुनु पर्यो, पुलिस देशको हुनु पर्यो। कर्मचारी कुनै ठाउँमा जानुहोस्, ट्रेड युनियनका ट्रेड युनियन छ, यो कुन चाहिँ पार्टीको कर्मचारी? ए भाइ, देशको कर्मचारी चाहियो हामीलाई। यो देशको कर्मचारी, देशको प्रशासन, देशको शिक्षा, देशको नेता खोज्ने क्रममा
के गर्यो भने यो देशको कुरा यसरी जोगिन्छ त भन्दा यही तीनटा कुराको निचोडमा हामीहरू पुग्यौं कि देशलाई संवैधानिक राज संस्था चाहियो, देशलाई सनातन पहिचान चाहियो। विदेशीले सबैभन्दा पहिले हमला गर्ने कुरा सनातन पहिचान रहेछ। पहिचान मासिएपछि त्यो माटो भयो, गिलो माटो भयो, तपाईँ जे चाह्यो त्यही बनाए भयो। पहिचान भनेको त तपाईँ एउटा बनिसकेको आकार र आकृति। हामी सनातन पहिचानका देश हौं। ऊ राष्ट्रको नागरिकले पाउने हक अधिकारको कुरा छैन। पार्टीको हुन पर्या हुनाले आफ्नो मुख आफै बन्द गर्नुपर्ने, बोल बोल मछली मुखभरि पानी, यस्तो बाध्यतामा नेपाली जनतालाई राखेर गोरु जस्तो भेडा बाख्रा जस्तो पैसा तिरेर किनेर पिटेर लुटेर फकाएर झुटो बोलेर बिहानदेखि बेलुका कुकर्म गरेर राज्य चलाउनेहरूको फेला परेर आज देश यो गति भयो। त्यसो भएको हुनाले यसबाट मुक्त हुनु पर्यो साथीहरू। यो कसैको विरुद्धको लागि होइन, कुनै पार्टीको विरुद्धको लागि पनि होइन र अब हामी यसरी पार्टी बनाउँछौँ भन्नको लागि पनि होइन। देशको माटो रहे तपाईँ हामीहरूको इज्जत रहने हो। म त दिनदिनै सुन्दै अनौठा लाग्छ। आजको देश नेपाल भन्दाखेरि लाजमर्दो, गरिब मध्येको देश, अविकसित मध्येको देश, पिछडिएको मध्येको देश। अब देशका मन्त्री प्रधानमन्त्री बालवाला प्रधानमन्त्री पनि विश्वलाई चमत्कार सिकाइदिने खालको छ। भूतपूर्व प्रधानमन्त्री पनि चमत्कार मात्रै गरिरहने, बिहानै दिउँसै बेलुकै चमत्कार मात्रै गरिरहने खालको छ। अलिकति चमत्कार गर्न रोक्छ कि भन्ठानेको नेपाली कांग्रेस सबभन्दा पहिले बिकाउ त्यही छ। अनि कसको भर गर्ने? त्यसो भएको हुनाले पहिले नेपाली हुन सिकौं, नेपाली हुने आँट गरौं, स्वाभिमान बोलौं, विवेकमा लागेको कुराहरू गरौं। पार्टी त 2 नम्बरको कुरा हो। यो 2 नम्बरको 3 नम्बरको कुरालाई लिएर हाम्रो यो राष्ट्रको प्राथमिकता नमासौं भन्ने अभियान गर्नको निमित्त हामी यो अभियान लिएर हिँडेका हौं। हिमाल ऑनलाइन टीवी।